काम गर्न पठाउनु भयो। हाम्रो जम्मा एउटा प्रतिबद्धता थियो, चार वर्षपछि दिएको जिम्मा पुरा गर्यो भने मात्रै फर्किएर मत माग्न आउँछु, नभए फर्केर आउँदैन भनेर हामीले भनेका थियौँ। संविधान बनाऊ, निर्वाचन गराऊ, शान्ति प्रक्रिया टुङ्ग्याऊ, देशलाई सम्हाल, यिनै कुराहरू भनेर पठाउनु भएको थियो। ती कुराहरू पुरा गरेर आएका छौँ। संविधान पनि बनेको छ, निर्वाचन पनि हुँदैछ, त्यसैले यस्तो एउटा महत्त्वपूर्ण प्राप्ति र उपलब्धि हामीलाई कहिलेकाहीँ बडो सहज पनि लागेको छ। तर एकछिन कल्पना गर, संविधान नबनेको भए के हुन्थ्यो होला? अहिले संविधान बनेको भए तर प्रदेश नम्बर दुई प्रदेश नम्बर पाँचको ठुलो एउटा समुदाय मधेसी समुदायले यो संविधानको स्वामित्व लिन नमानेको भए के हुन्थ्यो होला? अहिले संविधान बनेको तर निर्वाचन नभएको भए के हुन्थ्यो होला? निर्वाचन भएको तर नेपालका थुप्रै राजनीतिक दलहरूले निर्वाचनमा भाग नलिएको भए के हुन्थ्यो होला? ती प्रश्नहरू अहिले त्यसका धेरै सान्दर्भिक लाग्दैन, तर ती प्रश्नहरू सान्दर्भिक थिए। ती प्रश्नहरू आज किन सान्दर्भिक छैनन् भने ती प्रश्नहरूलाई सूचीबाट हटाउने काम काङ्ग्रेसले गर्यो, त्यस कारणले गर्दा ती प्रश्नहरू सान्दर्भिक नभएका हुन्। तर काङ्ग्रेसले यो ठाउँसम्म ल्याइ पुर्याउनका निम्ति ठुलो प्राइस पे गरेर आएको छ। यत्तिकै यहाँ आइपुगेको होइन, प्रचण्डजीको नेतृत्वमा पनि संविधान सवाल रहेको हामीले देख्यौँ। माधव नेपालजी, झलनाथजी, बाबुरामजीले नेतृत्व गर्नुभएको सरकार पनि हामीले हेऱ्यौँ। तर सुशील कोइराला जसलाई हामी धेरैले बोल्न पनि नजान्ने, भाषण गरेको पनि नबुझ्ने, आफूले बोलेको कुरा आफूले सुन्दा पनि नबुझ्ने भनेर एउटा कारण छ। यो नेपाली माटोमा यदि हामी कुनै पनि समस्याको समाधान खोज्छौँ भने कुनै पनि अतिवादी सोच, प्रवृत्ति, शक्ति, व्यक्तिले त्यो समस्याको समाधान दिन सक्दैन। अतिवादीले उत्तेजना सृजना गर्न सक्छ, उकास्न सक्छ, समस्या देखाउँदै सृजना गर्न सक्छ, तर समस्याको समाधान दिन सक्दैन। नेपाली काङ्ग्रेसको नेतृत्व सिङ्गो काङ्ग्रेस पार्टीसम्म त्यो अतिवादीको उत्तेजना थिएन, त्यो मध्यमार्गको धैर्य थियो, त्यो ताकत थियो, त्यो साहस थियो, जसको कारणले गर्दा संविधान सभाभित्र काङ्ग्रेसले त्यो भूमिका निर्वाह गर्न सक्यो। नेकपा एमालेलाई मिलाउने भूमिका, तपाईँ एकपटक पुरानो दृश्य सम्झनुहोस्, जतिखेर माओवादी साथीहरूले संविधान सभाभित्र टेलिभिजन फुटाइराख्नु भएको थियो, माइक भाँचिराख्नु भएको थियो, नेकपा एमालेको त्यो बेलाको धारणा थियो यो उपद्रव मचाउने माओवादीलाई यहीँ छोडेर हिँड्नुपर्छ, दुई तिहाई छ संविधान जारी गर्नुपर्छ। त्यो बेलाको पत्रिका एकपल्ट पल्टाएर पढ्नुहोस् त, त्यतिखेर यत्रो ठुलो ठुलो अक्षरमा काङ्ग्रेसको नेतृत्वलाई भनिएको छ कायर काङ्ग्रेसहरू, खुट्टा कमाउने काङ्ग्रेसहरू। तर त्यो बेलामा खुट्टा कमाउने आरोप सहयो काङ्ग्रेसले, कायरताको आरोप सहयो काङ्ग्रेसले, तर माओवादीलाई मिलाउनु पर्छ भन्ने धैर्य त राख्यो काङ्ग्रेसले। आज माओवादी साथीहरू यो संविधान मानेर निर्वाचनमा प्रतिस्पर्धा गर्न आउन पाउनु भएको छ भने नेकपा एमालेको कारणले, अतिवादको कारणले गर्दा होइन, यही काङ्ग्रेसको धैर्यता र सुझबुझको कारणले गर्दा निर्वाचनमा आज भाग लिन पाउनु भएको छ। राजेन्द्र महतोदेखि उपेन्द्र यादवसम्मलाई निर्वाचनमा ल्याउने कुरा सजिलो थिएन, संविधान मान्न लगाउने कुरा सजिलो थिएन। मधेसमा हामीले स्थानीय चुनाव हार्यौँ, पहाडमा हामीले चुनाव हार्यो, पहाडमा जाँदै गर्दा त्यहाँ गाली खाएका छौँ, मधेसमा जाँदै गर्दा त्यहाँ गाली खाएका छौँ। तर त्यो जिम्मेवारी पुरा गर्ने कुराको सन्दर्भमा गाली खायौँ, घाउ खायौँ, चोट खायौँ, तर दिएको जिम्मेवारी पुरा गरेर आएका छौँ। संविधान निर्माण गर्ने जिम्मेवारी, निर्वाचन गराउने जिम्मेवारी, त्यो मध्यमार्गको ताकत नेपाली कङ्ग्रेससँग हिजो थियो। त्यही ताकतको कारणले गर्दा काङ्ग्रेस एक्लैले गर्यो भन्ने होइन, अरू पार्टी पनि, अरू पार्टीका आफ्नो योगदान छ, सिङ्गो नेपाली समाज त्योसँग जोडिएको छ। तर नेतृत्व गर्नेसँग त्यो चरित्र थिएन भने, त्यो प्रवृत्ति थिएन भने यो परिणाम आउँदैन। त एउटा कुरा मात्र एकचोटि कल्पना गर्नु, यहाँको जनप्रतिनिधिका रूपमा पनि भन्दैछु, नेपाली कङ्ग्रेसले आजको दिनमा गौरवको साथमा यहाँहरूका बिचमा यो भन्ने हैसियत बनाएको छ, हैसियत तपाईँहरूले नै बनाइदिनु भएको। म यहाँहरू सबैप्रति कृतज्ञता ज्ञापन गर्छु, मेरो क्षेत्रको मतदाताप्रति, छ नम्बरको मतदाताप्रति, जसले हिजो हामीलाई विश्वास गरेर पठाउनु भएको। फेरि पाँच वर्षका निम्ति हिमसेनदास सर, म फेरि यही रुख चिन्ह लिएर तपाईँहरूको बिचमा मत माग्न आएका छौँ। पाँच वर्ष फेरि हामीले केन्द्रको संसदमा गएर काम गर्ने इच्छा राखेका छौँ। अबको पाँच वर्ष पनि यो संसदभित्र रहने मुख्य पार्टी, मुख्य शक्तिको भूमिका कस्तो रहन्छ भन्ने कुरामा हाम्रो संविधान कार्यान्वयनको भविष्य निर्भर गर्छ। यो पाँच वर्ष सजिलो छैन, कुनै पनि खालको अतिवादमा नेपाल पस्न सक्छ, फेरि यसलाई सम्हाल्नु पर्नेछ। त्यो सम्हाल्नुको लागि फेरि त्यही चरित्र चाहिन्छ। मैले पटक पटक एउटा उदाहरण दोहोऱ्याएको छु, स्थानीय निर्वाचनको क्रममा प्रदेश नम्बर दुईमा जाँदै गर्दा बारा जिल्लामा सिमरनगढ भन्ने ठाउँमा छ, बिहारसम्म सकियो, मधेसी साथीहरू मात्रै बस्नुहुन्छ, सिमरा छ हाइवे, पहाडी मुल्कका साथीहरू बस्नुहुन्छ। म चुनाव प्रचारको क्रममा जाँदै गर्दा फर्केर आएको छु,
नेपाल फर्केर आउँदै गर्दा ठूलो मूल्य नेपालले चुकाउनु पर्ने हुन्छ। यो सबै कुराका सन्दर्भमा म यहाँहरूलाई आग्रह गर्छु, नेपाली काङ्ग्रेस अघि भनिसन सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, नेतृत्वको बारेमा प्रश्नहरू छन्, हाम्रो कार्यशैलीका बारेमा प्रश्नहरू छन्, हाम्रो कतिपय निर्णयका बारेमा प्रश्नहरू छन्, कतिपय कुरा हामीले सही ढङ्गले सम्प्रेषित गर्न सकेका छैनौँ, कतिपय कुरा हामीले गल्ती गरेका छौँ जसलाई हामीले स्वीकार गर्नुपर्छ, सच्याएर जानुपर्छ। तर पनि फेरि काङ्ग्रेसका यी एउटा दुईटा निर्णयलाई हेरेर होइन, नेपालको अबको पाँच वर्षको संसदको यो यात्रामा एउटा यस्तो शक्ति जोसँग त्यो मध्यमार्गको ताकत छ, त्यो आदर्श छ, त्यो उत्प्रेरणा छ, जसले सबैलाई मिलाएर लिएर जान सक्ने एउटा क्षमता राख्छ, सोच राख्छ, एकातिर गोभिएको छ, अर्कोतिर अहङ्कार अहङ्कारले भरिएर फुट्न लागेको जस्तो शक्ति, जसले आफूभन्दा बाहेकको अरू शक्तिलाई केवल निषेध गर्ने वर्चस्वको राजनीति मात्रै मूल प्रवृत्ति देख्दछ, समुदायभित्र केवल घृणा फैलाउँछ, उत्तेजना फैलाउँछ, विभाजनको राजनीति गर्छ, घृणाको राजनीति गर्छ, विभाजन र घृणाको राजनीतिको आधारमा ताकत आर्जन गर्छ। त्यो शक्ति मूल प्रवृत्ति भयो भने नेपालको पाँच वर्षको संसदको यात्रा कतातिर जाला भन्ने कुरा काठमाडौँका सबै बौद्धिकहरूले, काठमाडौँका सबै श्रमजीवीहरूले, सबै काठमाडौँवासीहरूले यो पटकको निर्वाचनमा सोच दिनुपर्छ भन्ने कुराको सन्दर्भमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँको प्रतिनिधि भएर नेपाली कङ्ग्रेसले संसदमा यो काम गर्दै गर्दा भीमसेन दास प्रधान र मैले तपाईँलाई निराश नबनाइकन काङ्ग्रेसभित्रको सदस्यको रूपमा मात्र होइन, तपाईँको सांसदको रूपमा अरू पार्टीका साथीहरूलाई पनि निराश नबनाइकन काम गर्ने हाम्रो प्रयत्न हिजो पनि थियो, भोलि पनि रहन्छ, यो कुरा यहाँको बिचमा राख्न चाहन्छु। म निर्वाचनको क्रममा सबैतिर जाँदै गर्दा सबैतिर एउटै विषय उठ्छ, खानेपानीको विषय उठ्छ, सडकको विषय उठ्छ, मूलत काठमाडौँभित्रको जनताको हामी सबैको पूर्वाधारको विषय उठ्छ जुन अस्वाभाविक भयो। तर काठमाडौँको पूर्वाधारको बारेको हाम्रो सोच ठिक छ? हामी अहिले सडक विस्तार गरिरहेका छौँ, केही समयपछि सडक पनि बन्द, हामी मेलम्चीको पाइप जोडिरहेका छौँ, केही समयपछि मेलम्चीको पानी पनि आउला, हामी जताततै ढल हालिरहेका छौँ, केही समय पछाडि हाम्रो ढलको निकास पनि होला, हामीको नदीको छेउमा बाटो बनाइरहेका छौँ, केही दिन हामीलाई सन्चो सुविस्ता पनि होला। तर यो जुन तरिकाले हामी विकास गरिरहेका छौँ यो गर्दै गर्दा हामीले एउटा कुरा बिर्सिरहेका छौँ, हामी थुप्रै मानिसहरू काठमाडौँ बाहिरबाट काठमाडौँ आएका छौँ, मेरो बा आमा सोलुखुमबाट माइग्रेट भएर काठमाडौँ आउनुभएको, यो माइग्रेसन अहिले पनि चलिरहेको छ, नेपाल इज वान अफ द फास्टेस्ट अर्गनाइजिङ कन्ट्री इन साउथ एसिया, हामीहरू सबै बाहिरबाट आइरहेका छौँ। काठमाडौँमा प्रत्येक वर्ष कति मान्छे आउनुहुन्छ हिसाब किताबै छैन, अहिले उमेर साहब जानुभयो, मतको हिसाबले हेर्नु हेऱ्यो भने हामी काठमाडौँमा जम्मा हामी 15-17 लाख मतदाता छौँ, तर काठमाडौँको जनसङ्ख्या कति छ? मतदाताको थोरै छौँ, 8-9 लाख त मत हाल्न जानुभएको छ, फर्केर भोलि बिहान आइपुग्नुहुन्छ, दसैँको बेलामा थाहा हुन्छ हामीलाई। यत्रो ठुलो सङ्ख्यामा प्रत्येक वर्ष काठमाडौँमा मानिस थपिँदै गर्दा अहिले बनाएको मेलम्ची, अहिले बनाएको सडक, यसले हामीलाई कति वर्ष ठेक्छ? 2 वर्ष 3 वर्ष? त्यो पनि राम्रोसँग ठेक्दै, त्यसमा समस्या के हो? समस्या के हो भने हामी केवल ज्वरोको उपचार गरिरहेका छौँ, हामी रोगतिर गइरहेका छैन, यो ज्वरोको उपचार मात्र हो, रोग के हो? रोग देशभरिका मानिसहरू काठमाडौँ आउन चाहिराख्नु भएको छ। कारण के? धेरै कारणहरू छैनन्, जम्मा 2 कारण देख्छु म। 72 जिल्ला नेपालको घुमेर आएँ, गाउँ गाउँ गएर आउँदै गर्दा मैले बुझेको कुरा, नेपालीहरू जम्मा 2 कारणले काठमाडौँ आउन चाहेका छन्, 1 बच्चा बच्चीलाई पढाउन, 2 बिरामी हुँदै गर्दा उपचार गर्नका निम्ति। यो 2 कुरा हो, यो 2 कुरा ठिक हुने हो भने धेरै कुरा ठिक हुन्छ। म डाक्टर गोविन्द केसीको आन्दोलनसँग जोडिएँ, सायद स्वास्थ्य मन्त्रीको हक हो, प्रत्येक नागरिकले समान अवसर पाउनुपर्छ, कोही नागरिक ठुलो सानो छैन, शिक्षा र स्वास्थ्य केवल नागरिकको हकसँग मात्र होइन, नेपालको अघि मैले उठाएको विषयसँग पनि जोडिएको छ, नेपाल कसरी हाम्रो काठमाडौँसँग जोडिएको छ, हाम्रो दैनिक जिन्दगीसँग जोडिएको छ, यो 2 विषय जसरी चलिरहेको छ ठिक चलिरहेको छैन, हामी गलत बाटोमा छौँ यसको सँग, यो त्यस्तो विभेदकारी काहीँ पनि हुँदैन, मैले अन्यथा भन्न खोजेको होइन, तर नेपाल कस्तो विचित्रको देश होला, जुन देशका प्रायः सबै ठुला नेताहरू अस्वस्थ हुँदै गर्दा जापान सिङ्गापुर स्विजरल्यान्ड परीक्षण स्वास्थ्य परीक्षण गराउन जानुहुन्छ, जाँदै गर्दा एयरपोर्टमा प्रेस कन्फरेन्स गरेर जानुहुन्छ, लै म बिरामी भए तपाईँहरू कस्तो गराउन म जापान गएर उपचार गरेर आउँछु भनेको छ, अनि उहाँलाई माला लगाएर बिराउँछु, नेताजी फर्केर आउनुहुन्छ, स्वागत गर्छ उहाँ भन्नुहुन्छ, म त सन्चो गएर तपाईँलाई कस्तो छ भन्नुहुन्छ, हामी भन्छौँ हामीलाई पनि ठिक छ, नेताजी जाँदै गर्दाखेरि आफ्नो घर खेत बेचेर जानुहुन्न, सिंहदरबार चेक काटेर जानुहुन्छ, यस्तो देश कतै होला? यो त्यो भन्ने छैन, यो चलिरहेको छ, यो यस्तो विभेदकारी हाम्रो स्वास्थ्यको शिक्षाको कुरा सायदै कहीँ होला, यसलाई उल्ट्याउनुपर्छ, यसलाई ठिक
ठाउँमा ल्याउनु पर्छ भन्ने कुराका सन्दर्भमा गएको चार वर्ष एउटा लडाइँ लडेर आएका छौँ। अबको पाँच वर्ष तपाईँको सांसद भएर त्यो विषयमा लड्न चाहन्छु। मैले आफ्नो क्षेत्रमा राख्दै आएको अर्को विषय भनेको कतार र मलेसिया गएका केटाकेटीले हामी नेपाल फर्काउन चाहन्छौँ जुन सम्भव छ। तर यो फर्काउने कसरी? तिनलाई नेपालभित्र काम सृजना गर्न सक्यो भने मात्र तिनलाई यहाँबाट यहाँ फर्काउन सकिन्छ। तिनलाई काम सृजना गर्ने कुरा केन्द्रको संसदले गर्ने भूमिकासँग जोडिएको छ। गएको चार वर्ष जसरी लगातार हामी संविधान निर्माण गर्ने कुरा, संघीयताको व्यवस्थापनको कुरा, निर्वाचनको कुरामा लाग्दै गयौँ, त्यसै गरिकन अब पनि केही प्रतिबद्ध सांसदहरूले अबको पाँच वर्ष लगातार काम गर्ने हो भने सरकार जोसुकैको बनोस् त्यो बन्दै गर्दाखेरि नेपाली केटा र केटीलाई तन्मेरीहरूलाई नेपालभित्रै काम गर्ने अवसर सृजना गर्ने सन्दर्भमा महत्त्वपूर्ण कामहरू गर्न सकिन्छ, गर्नुपर्नेछ। हाम्रा थुप्रै विद्यमान कानुनी संरचना संस्थागत संरचनाहरू बदल्नुपर्नेछ, फेर्नुपर्नेछ। केही ऐनहरूको मात्र उदाहरण हो, नेपालभित्र जग्गाको अधिग्रहण गर्ने ऐन, नेपालभित्र विद्युतको ऐन, नेपालभित्र लेबर एक्ट, यस्ता सामान्य केही कानुनहरू मात्र बदल्ने हो। नेपालमा फरेन इन्भेस्टमेन्ट एक्ट, यो प्रविधि हस्तान्तरण गर्ने ऐन, यस्ता ऐनहरू मात्र हामीले सामान्य फेर्यौँ। एउटा मात्र उदाहरण हेर्नु, राष्ट्र ब्याङ्कको एउटा मौद्रिक नीति हामीले फेर्यौँ जसबाट हामीले ब्याङ्कहरू जस्तो फर्मल फाइनेन्सियल अर्गनाइजेसनले आफ्नो लगानीको कम्तीमा 10-15% स्मल मिडियम स्केलको साना मध्यम खालको इन्टरप्राइजेसहरूमै लगानी गर्नुपर्ने भन्ने मात्र बनायो भने सानसानो यस्ता खालका कामहरूले परिवर्तनले नेपालभित्र हजारौँ नयाँ रोजगारी सृजना गर्छ। रोजगारी सृजना हुने कुरा संसदले गर्ने भूमिकासँग जोडिएको छ, हामीले बनाउने कानुनसँग जोडिएको छ, हामीले बदल्ने कानुनसँग जोडिएको छ, नयाँ गर्ने ऐन व्यवस्थासँग जोडिएको छ। ती कामहरू कसैले पनि यसमा ध्यान दिएर हामीले काम गरिरहेका छैन, सरकारको व्यस्तता दैनिक काममा हुन्छ। अनि हामी स्वास्थ्य मन्त्रालयको अध्ययन आफैले यसपालि त गएर हेरेर आयौँ, हामी अहिले के पनि लाग्दैन, हामीले ठिकठाक लागेको छ। धुलो उडेको धुलो प्रब्लम होइन काठमाडौँको, काठमाडौँको प्रब्लम धुवा, काठमाडौँको प्रब्लम काठमाडौँ जति अहिले काठमाडौँमा करिब करिब इट्टाको सिम्नी भट्टामा बसेको जस्तो अवस्था हो अहिले हाम्रो बच्चाहरू जो हुर्किरहेका छन्। हामी यति ठुलो अपराध गरिरहेका छौँ हाम्रो आफ्नो बच्चाहरूमाथि, यति ठुलो इन्जस्टिस गरिरहेका छौँ। यी सबै भोलि गएपछि म प्रार्थना गर्छु यसलाई के पनि नहोस्, तर हामीले गरिरहेको काठमाडौँको विकासको यो मोडलबाट यिनीहरू कोही पनि भोलि गएर हामी जतिको पनि स्वस्थ हुन पाउनेवाला छैन। हामीहरूले यो ठाउँमा हुर्काउँदै गर्दाखेरि त्यहाँबाट धोबिधार आउँदै गर्दा, रातोपुलबाट आउँदै गर्दा हामी यहीँ साथीहरूसँग फुटबल खेल्न आउँथ्यौँ, यी हाम्रो खेल्ने ठाउँहरू थिए। हाम्रो बच्चाको लागि कुनै पनि खेल्ने ठाउँ छैन भने, हाम्रो बच्चाले काठमाडौँमा पनि खोला बग्छ अरे, नदी बग्छ अरे भन्ने पनि एकादशको कथा जस्तो यस्तो बनाएका छौँ हामीले। यसलाई यस्ता थुप्रै विषयहरू छन् जसलाई सँगै राखेर मिलाएर यसलाई परिवर्तन गर्नुपर्ने छ। काठमाडौँको पूर्वाधार भनेको तरिका हेरौँ त हामी कुनै एक ठाउँको सडकको कुरा गर्छौँ, काठमाडौँमा कुनै पनि पूर्वाधार 2.5 वर्ष 3 वर्षभन्दा पहिला सम्पन्न हुँदैन। हाम्रो कानुनले नै 2 वर्ष 2.5 वर्ष 3 वर्ष लगाएर सम्पन्न गर्न पाउने हाम्रो कानुनी व्यवस्था छ। कुनै पनि पूर्वाधार, चाहे त्यो अहिले पिआइडीले बाटो खनेको छ, उसले खनेको बाटो महिनोसम्म उसले यतिकै छोडिदिन्छ, किन? जबकि त्यसलाई ओभरनाइट गर्न सकिन्छ, किन? हाम्रो हामीले बनाएको हाम्रो कानुनी व्यवस्थाहरू यस्ता छ। तर कुनै यस्तो राजधानी होला जुन राजधानीमा सडक एउटा जागो 5 किलोमिटर 10 किलोमिटरको सडक खन्नको लागि बन्नको लागि 3 वर्ष 3.5 वर्ष 2.5 वर्ष लाग्ने पनि कहीँ कुनै क्यापिटल होला यत्रो धेरै मानिसहरू बस्ने ठाउँमा? त हाम्रोमा छ। यी कुराहरूलाई नबदलिकन हाम्रा स्थानीय हाम्रो आफ्नो मुद्दाहरू जुन छ त्यो सम्बोधन हुँदैन। त्यसलाई सम्बोधन गर्नका निम्ति त्यसलाई पनि सेन्ट्रल लेभलको पार्लियामेन्टले काम गर्नुपर्नेछ, यहाँभित्रको प्रोभिन्सियल लेभलको पार्लियामेन्टले काम गर्नुपर्नेछ। म भीमसेन सर माथि गएर यी विषयहरूमा काम गर्न चाहन्छु, नरोत्तम दाई र मुख्य दाईले तलको प्रोभिन्सियल पार्लियामेन्टमा बसेर यसमा काम गर्नुहुन्छ, अनि भाइराम दाई दलबहादुर अङ्कलहरूले तल बसेर यसका बारेमा काम गर्नुहुन्छ। यसरी मिलेर एज अ टिम हामी काम गर्दै गर्दा तपाईँको प्रतिनिधि भएर देशका मुख्य मुख्य विषयमा पनि काम गर्न चाहन्छौँ, हाम्रो आफ्नो स्थानीय विषयहरूमा पनि काम गर्न चाहन्छौँ। यो विश्वासको साथमा तपाईँहरूको बिचमा उम्मेदवार भएर आएका छौँ। मलाई विश्वास छ तपाईँले फेरि एकपटक हामीलाई काम गर्ने मौका दिनुहुन्छ। क्षेत्र नम्बर 4 र क्षेत्र नम्बर 6 द्वितीय क्षेत्रका आदरणीय मतदाताहरूले यो ठाउँमा काम गर्दै गर्दाखेरि कतिपय हाम्रा कमजोरीहरू भएका होला, भएका पनि छन्, म यसलाई क्षमा चाहन्छु। योभन्दा अझ बढी क्षमता राख्नु पर्थ्यो, त्यसलाई सिक्दै जाने कुराको प्रण पनि गर्छु। कतिपय कुराहरूमा नियत ठिक हुँदाहुँदै हुँदाहुँदै पनि हाम्रा निजी प्रयत्नहरूले मात्र पनि परिणाम प्रतिफल नआएका अवस्थाहरू छन्, यसलाई पनि बुझिदिनुहुन्छ भन्ने कुराको म आग्रह गर्छु। र अन्त्यमा एउटा कुराको आग्रह गर्छु, निर्वाचन भनेको केवल पार्टी छान्ने कुरा मात्र होइन, प्रवृत्ति छान्ने कुरा पनि। भीमसेन दास सर
एउटा प्राध्यापक मात्र होइन। भीमसेनदास प्रधानले साहित्य प्राध्यापनमा रहँदा होला, चाहे नेपाली कङ्ग्रेसभित्र मैले लामो समयको मेरो उहाँसँग सङ्गत छ, लगातार रूपमा मैले पार्टीभित्र एउटा दुईवटा खालको मान्छे देख्छु, एउटा सबै कुरामा सकम गर्ने गरेर समर्पण गरिहाल्ने आफ्नो निजी फाइदा हेरिकन सर्टेन प्रिन्सिपल कुरामा स्ट्यान्ड गर्ने लड्ने। म जतिखेर नेपाली कङ्ग्रेसभित्र यो पार्टीभित्र धेरै साथीहरूले के भन्ने जहिले पनि भने अब युवाहरू आउनुपर्छ, युवाले चलाउनुपर्छ भनेर भन्ने, तर युवाले चलाउनुपर्छ भनेर भन्यो चलाउन गयो लगेर बसाइदिने, उठ्नुपर्छ युवा भने उठ्यो कि बसाइदिने। त्यो बेलामा उठ्न गएको बेलामा मलाई अहिले पनि याद छ, त्यो पार्टीको महाधिवेशन थियो, महाधिवेशनको बेलामा यहाँ शशाङ्क कोइरालाको ब्याच लगाउने थुप्रै साथीहरू हुनुहुन्थ्यो, अर्जुन सिकेसीको ब्याच लगाउने थुप्रै साथीहरू हुनुहुन्थ्यो, अनि भन्न चाहिँ बाहिर सबले युवा आउनुपर्छ युवा आउनुपर्छ भन्ने, अनि भोट माग्ने बेलामा लाइन जस्तो हजुर भोट मागे पनि सबले यसरी आउनलाई यसो हातले कोट्याउने भित्र हातमा आउँदाखेरि मैले के भन्नु ठाने भने बाहिर ब्याच लगाएँ भित्र मलाई भोट दिन्छु भने होला भन्नु ठानेको त्यो होइन रहेछ, त्यो बेला भएन भनेको छ। त्यो बेलामा पनि थोरै साथीहरू जसले पार्टीभित्र रिफर्म हुनुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भनेको लडाइँमा यो त्यो नाफा घाटा हेर्ने मान्छे होइन भीमसेन दास, नाफा घाटाको हिसाब नगरे आफूलाई लाग्यो यो हुनुपर्छ भन्ने लाग्यो हुनुपर्छ भन्ने कुराको पक्षमा सधैँभरि उभिएर लाग्दै गर्दा कहिलेकाहीँ मलाई भन्नु तपाईँले अलिक बोल्दाखेरि चिप्लिनुहुन्छ है भनेर भन्छु, त्यो धेरै त्यो हिसाब किताब नगर्ने भएको मनको सफा भएको कारणले गर्दा, उहाँले यो तपाईँको क्षेत्रको प्रतिनिधि भएर काम गर्ने प्रयास गर्नुभयो, अस्वस्थताको कारणले गर्दा बिचमा केही समय उहाँलाई अप्ठ्यारो पनि भयो, तपाईँहरूको बिचमा जसरी जनप्रतिनिधि रहनु पर्ने रहन सक्नु भएन केही समय, तर उहाँको त्यो पीडा तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने कुराको विश्वास गर्छु। नरोत्तम दाई र मुख्य दाईका बारेमा यति मात्र कुरा भन्छु, उहाँहरूले आफ्नो योग्यता अब भोलि भनेर भन्न पोखरीभित्र हाम फाल्नु पर्छ, हाम फालेको मान्छे हुनु। केही दिन अगाडि मैले मेरा बारेमा एउटा सार्वजनिक कुरा उहाँले राख्नुभयो, मैले त्यसको बारेमा आफ्नो कुरा प्रष्ट बनाइसकेको छु, यसमा अतिरिक्त बोल्न आवश्यक छ, तर यो ठाउँमा उभिएर भन्छु केशव स्थापितले मेरो बारेमा भन्नुभएको कुरामा 1% 1 पैसा 1 सुका पनि सत्यता भयो भने गगन थापाले यही मञ्चबाट आजदेखि आफ्नो उम्मेदवारी छाडे। मेरो प्रतिस्पर्धी अहिले मैले यति कुरा भने केशव स्थापितले वडामा आए, उहाँले पुष्टि गर्न सक्नु भएन भने म उम्मेदवारी छोड्न तयार हो। मेरो तपाईँको वडामा आएर केशवजी तपाईँको वडामा आएर तपाईँभन्दा उमेरमा धेरै सानो आदरपूर्वक